हेलो गाइज वेलकम ब्याक टु माई च्यानल आइम स्वस्तिका पराजुली र आज हामीले पढ्ने टपिक भनेको कार्डियोटोपोग्राफी। कार्डियोटोपोग्राफी भनेको चाहिँ हामीले के गर्ने हो, हामीले चाहिँ सब मेन गरी हामी चाहिँ प्रेग्नेन्सीमा युज गर्छौँ। हामी यसले गर्दाखेरि चाहिँ फिटलको वेलबिङ, हामीले फिटलको एसेसमेन्ट गर्छौँ, वेलबिङ अफ फिटस हेर्छौँ। यसको इन्डिकेसन भनेको यसलाई के भन्छ, कार्डियोटोपोग्राफी। यसको डिटेल पढौँ है त। कार्डियोटोपोग्राफी भनेको एउटा टेक्निकल मिन्स अफ रेकर्डिङ द फिटल हार्ट रेट एन्ड युटेराइन कन्ट्र्याक्सन ड्युरिङ प्रेग्नेन्सी। फिटल हार्ट रेट र युटेराइन कन्ट्र्याक्सनलाई रेकर्ड गर्ने सँगै प्रेग्नेन्सीको टाइममा हामीले चाहिँ फिटल हार्ट रेट वेलबिङ चाहिँ मेन गरी एसेस कार्डियोटोपोग्राफीबाट गर्ने भनेको थर्ड ट्राइमेस्टरमा गर्छौँ हामी। यसलाई के भन्छ, कार्डियोटोपोग्राफी। द मेसिन युज टु पर्फर्म द मोनिटरिङ इज कल्ड कार्डियोटोपोग्राफ। यो मेसिनलाई के भनिन्छ, कार्डियोटोपोग्राफ। र यसलाई अर्को नाम के भनिन्छ, इलेक्ट्रोनिक फिटल मोनिटरिङ EFM वा CTG कार्डियोटोपोग्राफी अर NST भनेर। सो डिफ्रेन्ट नाम चाहिँ याद गर्नु है, CTG, NST र EFMI भन्ने त्यो सबै एउटै हो है। हामी मेथड हेर्छौँ। यसले के गर्छ, एक्सटर्नल फिटल हार्ट मोनिटरिङ गर्ने काम गरेको हुन्छ। यसमा दुईटा इलेक्ट्रोड हुन्छ, प्लेस हुन्छ। यो अर्को हो, यसमा प्रेस गर्ने हो। यो चाहिँ कार्डियोटोपोग्राफ मेसिन हो। यो चाहिँ रिडिङ हो, जुन ग्राफ लाइक पेपरमा रिडिङ देखिन्छ। जस्तै ECG को पेपर हुन्छ नि, ECG को पेपर देख्नु भएको छ नि, हो त्यस्तै खाले पेपरमा हुन्छ। तर यसको भेरिएबिलिटी, यसको इन्डिकेटर चाहिँ छुट्टै हुन्छ है। त्यस्तै ग्राफ लाइक पेपर हुन्छ। त्यसपछि एउटा भनेको चाहिँ हाम्रो यो फिटल हार्ट रेट सेन्सरको लागि प्लग हो, अर्को भनेको चाहिँ कन्ट्र्याक्सन सेन्सरको लागि प्लग हो। यहाँ चाहिँ इन्डिकेसन हुन्छ स्टार्ट गर्ने, त्यसपछि कति हो भनेर यसमा के हुन्छ, हाम्रो यसमा इन्डिकेटर्सहरू भएको हुन्छ है। हामीले चाहिँ माथिपट्टि कहाँ राख्छौँ, फन्डसमा, जहाँ चाहिँ कन्ट्र्याक्सन स्टार्ट हुन्छ। कहाँबाट कन्ट्र्याक्सन स्टार्ट हुन्छ भनेको एन्सर आयो भने फन्डसको कर्णाबाट जहिले कन्ट्र्याक्सन स्टार्ट हुन्छ। त्यही भएर हामीले चाहिँ फन्डसमा राख्छौँ युटेराइन कन्ट्र्याक्सन गर्नलाई। र यो युटेराइन कन्ट्र्याक्सन गर्दा हामी तलबाट के राखेको, यो तल बेल्ट हुन्छ यसलाई सपोर्ट गर्नलाई। र यो इलेक्ट्रोडको तल हामी जेल प्लेस गर्छौँ। जेलमा माथि हामी चाहिँ राख्छौँ। यसले चाहिँ कन्ट्र्याक्सन मेजर गरेको हुन्छ। र तलपट्टि चाहिँ फिटल हार्ट रेट हामीले कसरी, कुन ठाउँमा सुन्छौँ, राइट, लेफ्ट, मिड लाइन, हामी कहाँ सुन्छौँ फिटल हार्ट रेट, हामीले स्टेथोस्कोपबाट सुन्छौँ। र त्यो सुनेपछि चाहिँ हामीले चाहिँ यो फिटल हार्ट रेट सेन्सर राख्छौँ। यसमा चाहिँ इलेक्ट्रोड तल जेल हाल्दैनौँ है हामी, र बेल्टले सेक्योर गरेको हुन्छ यसमा। र अर्को चाहिँ के दिएको छ, हाम्रो प्रेस गर्ने ग्रिन कलरकोमा प्रेस गर्ने बटन हो। यसले चाहिँ फिटल मुभमेन्ट, मदरलाई फिटल मुभमेन्ट फिल भएपछि चाहिँ प्रेस गर्ने हो। र यो प्रेस गरेपछि यो इन्डिकेटर यहाँ हुन्छ। यसले के गर्ने भयो, एउटा फिटल हार्ट रेट विथ युटेराइन कन्ट्र्याक्सन मेजर गर्छ। अर्को भनेको फिटल मुभमेन्टलाई पनि यसले के गर्छ, रेकर्ड गर्छ। र लास्टमा त्यो ग्राफ लाइक सिटमा चाहिँ प्रिन्ट आउट भएर आउँछ है। यो भनेको मेथड कसरी गर्ने हो त, हामीले चाहिँ CTG कसरी गर्छौँ भने चाहिँ यो ओभरअल सिनारियो भन्दैछु है मैले हजुरहरूलाई। अब यसको चाहिँ डिफ्रेन्ट त्यो छ कि भेरिएबल्सहरू छ कि डिफ्रेन्ट इन्डिकेटर्सहरू छ कि। यसको सुरुको इन्डिकेटर भनेको बेसलाइन फिटल हार्ट रेट। नामले भन्छ त फिटल हार्ट रेट भनेको बच्चाको मुटुको धड्कन। बेसलाइन कति हुनु पर्यो, 110 to 160। ब्राडी भयो भने कम हुनु पर्यो, कति भन्दा कम, 110 भन्दा कम। ट्र्याकी भनेपछि 160 बिट पर मिनट भन्दा बढी हुन्छ। अब बेसलाइन फिटल हार्ट रेट भने चाहिँ मैले तपाईँहरूलाई सजिलो डिफिनेसन दिन्छु बुझ्नको लागि। बेसलाइन फिटल हार्ट रेटको जुन यो जतिखेर यो वेभहरू मुभ हुन्छ नि, यो वेभहरू मुभ हुँदा कुन ठाउँबाट स्टार्ट भयो, कहाँबाट इन भयो, कुनबाट स्टार्ट भयो कि जुन ठाउँमा धेरै लाई गरेको हुन्छ नि, जुन लाइनमा धेरै लाई गर्छ त्यसलाई के भन्छ, बेसलाइन फिटल हार्ट रेट। किनकि फिटल हार्ट रेटको लाइनमा यो लाई गरेको छ। यसमा लाई गरेको, यसमा यसरी हेर्नुहुन्छ भने यो ग्राफमा यसमा लाई गरेको भनेको कुन हो, यो लाइन हो। यो भनेको कति हो, 120। त्यही भएर यो बेसलाइन हार्ट रेट कति भयो यसको, 120। बुझ्नुभयो नि। जहाँ यो वेभहरू चाहिँ धेरै कहाँ हुन्छ, स्ट्यान्डिङ पोजिसनबाट स्टार्ट हुन्छ र इन्ड हुन्छ भने त्यसलाई के भनिन्छ, हामीले बेसलाइन फिटल हार्ट रेट भनिन्छ। अर्को भनेको बेसलाइन फिटल हार्ट रेट भेरिएबिलिटी। फिटल हार्ट रेटको के हुन्छ, अब भेरिएबल हुन्छ। एउटा फिटल हार्ट रेटको अर्को बिटसँग जाँदाखेरि, नेक्स्टमा जाँदाखेरि चाहिँ जुन भेरिएसन आएको हुन्छ नि त्यसलाई के भनिन्छ, बेसलाइन फिटल हार्ट रेट भेरिएबिलिटी। भेरिएबिलिटी अकर्स एज अ रिजल्ट अफ इन्टरेक्सन बिट्विन नर्भस सिस्टम। यस्तो हुन्छ, भेगल स्टिमुलेसनले गर्दा, नर्भस सिस्टमले गर्दा, कार्डियकको रेस्पोन्सेसले गर्दा, केमो रिसेप्टर, ब्यारो रिसेप्टरले गर्दाखेरि चाहिँ भेरिएबिलिटीलाई चाहिँ फरक पारेको हुन्छ।
नर्मल र भेरिएबिलिटीको चाहिँ रेन्ज भनेको 5 to 25 बिट पर मिनेट हो। एब्सेन्ट भनेको अनडिटेक्टेबल। मिनिमम भनेको चाहिँ लेस देन अर इक्वल टु 5 बिट पर मिनेट भयो भने त्यसलाई मिनिमम भन्छौँ। मोडरेट भनेको नर्मल रेन्ज भनेको 6 to 25 बिट पर मिनेट र मार्क भनेको यदि 25 भन्दा बढी हो भने त्यसलाई के भन्छ मार्क फिटल हार्ट रेट भेरिएबिलिटी। यो ग्राफ हेरेर म हजुरलाई बुझाउँछु फिटल हार्ट रेट भेरिएबिलिटी भनेको चाहिँ के हो भनेर। फिटल हार्ट भेरिएबिलिटी भनेको चाहिँ फिटल हार्ट रेटको एउटादेखि अर्कोसँग के हुन्छ भेरिएसन कति ह त, यहाँदेखि यहाँसम्मको भेरिएसन कति ह त फिटल हार्ट रेटको भेरिएसन, त्यसलाई हामीले के भन्छौँ, हामीले त्यसलाई भन्छौँ भेरिएबिलिटी। भेरिएबिलिटी भनेको जस्तै यो भनेको 10 हुन्छ भेरिएबिलिटी, यो भने यति दुईटा भयो भने 20 हुन्छ। जस्तै यहाँदेखिको यहाँसम्मको हेरिन्छ भने त्यसलाई 10 भनिन्छ भेरिएबिलिटी। त्यसरी नै भेरिएबिलिटी भेरिएसन बिट्विन फिटल हार्ट रेट एउटा पोइन्टदेखि अर्को पोइन्ट नेक्स्ट पोइन्ट स्टेपसम्मकोलाई के भनिन्छ बेसलाइन फिटल हार्ट रेट भेरिएबिलिटी। अर्को इन्डिकेटर भनेको चाहिँ एसिलिरेसन। हामीले नामले भन्छ नि त एसिलिरेसन, नामले के भन्छ एसिलिरेसन भनेको जहिले बढ्नु, इन्क्रिज हुनु, इलिभेट हुनु, सबै एउटै टर्म हो, सिनोनियमहरू हो। यति चाहिँ फिटल हार्ट रेट चाहिँ इन्क्रिज हुन्छ बेसलाइन अफ हार्ट रेट भन्दा बढी होइन, ग्रेटर 15 बिट पर मिनट फर 15 सेकेन्डलाई भयो भने त्यस्तोलाई के भन्छ हामी एसिलिरेसन। र प्रेजेन्स अफ एसिलिरेसन मिन्स रिएस्योरिङ। एसिलिरेसन छ भने त्यस्तो फिचर्सलाई हामी के भन्छ रिएस्योरिङ भन्छ, हामी रिएस्योरिङ सिटिजी भनिन्छ। एसिलिरेसन यो फिगरमा ग्राफमा हेर्नु एसिलिरेसन भनेको यति चाहिँ हाम्रो यो फिटल हार्ट रेट यहाँबाट स्टार्ट भयो भने एसिलिरेट भयो कति भयो 15 बिट पर मिनट फर 15 सेकेन्ड। यो चाहिँ यो एउटा बक्स 1 बिट 2 बिट 3 बिट हो भने यो 1 बिट 2 बिट 3 बिट के हो यो 15 सेकेन्डको लागि। यसलाई के भनिन्छ हामीले एसिलिरेसन कति हुनु पर्यो 15 बिट पर मिनट फर 15 सेकेन्ड भन्छ। त्यसलाई हामीले फिटल हार्ट रेट त्यसरी बढ्यो भने त्यसलाई के भन्छ एसिलिरेसन। एसिलिरेसनको ठ्याक्कै अपोजिट डिस्लेरेसन। डिस्लेरेसन भनेको चाहिँ घट्नु जहिले पनि, डिक्रिज फिटल हार्ट रेट बेसलाइन कतिबाट जतिले बढाएको थियो त्यतिले घट्छ। जस्तै त्यहाँ 15 बिट पर मिनट फर 15 सेकेन्डले बढाएको थियो भने यसमा 15 बिट पर मिनट फर 15 सेकेन्डले घट्छ भने त्यसलाई हामी डिस्लेरेसन। र डिस्लेरेसनको धेरै टाइप छ, जस्तै अर्ली छ, लेट छ, भेराइबल छ, प्रोलङ छ। हामी एउटा गरी डिल गर्छौँ है त सिग्निफिकेन्स सहित। अर्ली डिस्लेरेसन स्टार्ट विथ युटेराइन contraction begins and recover when uterine contraction stops. It is due to head compression. हेड कम्प्रेसन वा हामीले के भन्छ भेगल स्टिमुलेसनले गर्दाखेरि भयो भने त्यसलाई के भन्छ अर्ली डिस्लेरेसन। डिफिनेसनले के भन्छ भने जतिखेर युटेराइन कन्ट्र्याक्सन स्टार्ट हुन्छ त्यतिखेर डिस्लेरेसन सुरु हुन्छ र जतिखेर कन्ट्र्याक्सन सिद्धिन्छ त्यतिखेर डिस्लेरेसन सिद्धिन्छ, यति भनेको छ। र फिगरमा चाहिँ क्लियर हो है त हेरेर के भनेको छ हाम्रो यो युटेराइन तलकोलाई युटेराइन कन्ट्र्याक्सन डिल गर्छ र माथिकोलाई फिटल हार्ट रेट गरेको हुन्छ यो युटेराइन कन्ट्र्याक्सन। जतिखेर युटेराइन कन्ट्र्याक्सन स्टार्ट हुन्छ त्यतिखेर डिस्लेरेसन सुरु हुन्छ। डिस्लेरेसन फिटल युटेराइन कन्ट्र्याक्सन बढ्दाखेरि फिटल हार्ट रेट घट्छ, कोइन्सिडेन्ट गरे हुन्छ हेर्नु यहाँ ठ्याक्कै। फिटल हार्ट रेटको चाहिँ सबसे तलको लोएस्ट पोइन्ट र एसिलिरेसनको हाइएस्ट पोइन्ट एउटै लाइनमा हुन्छ। यहाँ हेर्नुहोस् है कतिखेर हुन्छ अरे अर्ली डिस्लेरेसन, जतिखेर चाहिँ युटेराइन कन्ट्र्याक्सन स्टार्ट हुन्छ त्यतिखेर डिस्लेरेसन स्टार्ट हुन्छ, फिटल हार्ट रेट ड्रप हुन। जतिखेर युटेराइन कन्ट्र्याक्सन स्टप हुन्छ त्यतिखेर अर्ली डिस्लेरेसन पनि स्टप्स हुन्छ भने त्यसलाई के भनिन्छ हामीले अर्ली डिस्लेरेसन। र अर्ली डिस्लेरेसन चाहिँ नर्मल हुन्छ किनभने कहिलेकाहीँ जतिखेर लेबरमा हुन्छ होइन, एउटा क्लाइन्ट एउटा वुमन जतिखेर लेबरमा हुन्छ त्यतिखेर चाहिँ बेबी चाहिँ फिटस चाहिँ बाहिर आउन खोज्छ। त्यति आउन खोज्छ कहिलेकाहीँ चाहिँ हाम्रो हेड कम्प्रेसन हुनसक्छ होइन, किनकि पेल्भिक फ्लोरको मसलले पनि रेजिस्टेन्स प्रोभाइड गरेको हुन्छ, अपोजिट फोर्स प्रोभाइड गरेको कारणले गर्दाखेरि कहिलेकाहीँ हेड कम्प्रेसन भएर चाहिँ युटेराइन कन्ट्र्याक्सनले गर्दाखेरि युटेराइन कन्ट्र्याक्सनसँग चाहिँ के हुन्छ अरे यो चाहिँ कहिलेकाहीँ चाहिँ नर्मल हुन्छ। किनकि हाम्रो युटेराइन कन्ट्र्याक्सन त भइरहेको हुन्छ नि त्यस्तो बेलामा हामीले सिटिजी हेर्छौँ भने थोरै स्लाइड अर्ली डिस्लेरेसन हुन्छ, त्यसलाई हामीले आत्तिनु चाहिँ पर्दैन है। लेट डिस्लेरेसन बिगिन एट द पिक अफ युटेराइन कन्ट्र्याक्सन एन्ड रिकभर आफ्टर द कन्ट्र्याक्सन इन। पिक अफ युटेराइन कन्ट्र्याक्सन भनेको मिड अफ युटेराइन कन्ट्र्याक्सन। जतिखेर युटेराइन कन्ट्र्याक्सनको पिक हाइएस्ट पोइन्ट छ नि त्यहाँ सुरु हुन्छ डिस्लेरेसन त्यहाँबाट, र कतिखेर सिद्धिन्छ जतिखेर कन्ट्र्याक्सन इन्ड हुन्छ त्यतिखेर रिकभर हुन्छ। र यो केले गर्दाखेरि हुन्छ इन्सफिसियन्ट ब्लड फ्लो भन्नुको मतलब युटेरो
प्लासेन्टल इन्सफिसियन्सीलाई चाहिँ यसले के गर्छ इन्डिकेट गर्छ ल अब बच्चाले चाहिँ ब्लड चाहिँ राम्ररी पाइरहेको छैन है अब पाइरहेको छैन भनेर चाहिँ हामीले चाहिँ अब सिटिजीमा चाहिँ हेरेर चाहिँ हामीले चाहिँ थाहा पाउन सकिन्छ कि यो अगाडि नै अर्ली आइडेन्टिफाई गर्न सकिन्छ फिगरमा हेरेर क्लियर हौँ है लेस डिस्लेरेसन जतिखेर युटेराइन कन्ट्र्याक्सनको पिक भएको हुन्छ त्यतिखेर डिस्लेरेसन सुरु हुन्छ र जतिखेर सिद्धिन्छ त्यतिखेर कन्ट्र्याक्सन रिकभरी हुन्छ भने त्यसलाई के हुन्छ लेट डिस्लेरेसन यो चाहिँ इन्डिकेटर फर युटेरो प्लासेन्टल इन्सफिसियन्सीलाई बुझिन्छ वा इन्सफिसियन्ट प्लासेन्टल फ्लो एउटै कुरा हो है भेराइबल डिस्लेरेसन नामले भन्छ नि त भेराइबल भनेको भेराइबिलिटी हुन्छ त्यसमा भेराइबल कसरी भन्छ अब्जर्भ एज अ ऱ्यापिड फल इन द बेसलाइन फिटल हार्ट रेट विथ द भेराइबल रिकभरी फेज यो भनेको चाहिँ के हो भने हाम्रो चाहिँ भेराइबल डिस्लेरेसन भनेको ऱ्यापिड ड्रप अफ फिटल हार्ट रेट चाहिँ ऱ्यापिड ड्रप आउट हुन्छ कतिखेर भेराइबल रिकभरी फेजको भित्र र यो के हुन्छ अम्बाइलिकल कर्ड कम्प्रेसन छ हामीले चाहिँ भेराइबल डिस्लेरेसन हेरेर हामीले रिडिङ हेर्छौँ सिटिजीमा हेरेर चाहिँ हामीले के बुझ्न सकिन्छ यो हेरेपछि ए कर्ड कम्प्रेसन भयो है अब फिटस हाइपोक्सियामा जान गयो है भनेर चाहिँ हामीले यही सिटिजी हेरेर चाहिँ हामीले यसरी इन्डिकेट गरेर अर्ली आइडेन्टिफाई र अर्ली म्यानेजमेन्ट गर्न सक्छौँ कि हामीले यो फिगरमा हेरौँ है त भेराइबल डिस्लेरेसन भनेको के हो भने चाहिँ के हुन्छ हेर्नुहोस् यहाँ युटेराइन कन्ट्र्याक्सन छैन त्यतिखेर ड्रप अफ के हुन्छ हाम्रो युटेराइन कन्ट्र्याक्सन नभएको बेलामा फिटल हार्ट रेट एकदम मजाले घट्छ के ऱ्यापिड डिक्रिज हुन्छ फिटल हार्ट रेटको त्यसलाई के भन्छ भेराइबल डिसएसिलेरेसन अनि यो चाहिँ हाम्रो चाहिँ के हुन्छ भने भेराइबल डिस्लेरेसन भनेको अम्बिलिकल कर्ड कम्प्रेसनको बेलामा हुन्छ हामीले थाहा पाउन सक्छौँ कि यो हेरेर हामीले सिटिजी हेरेर चाहिँ के थाहा पाउन सकिन्छ भनेर ए फिटसलाई पुगेन है अक्सिजन पुगिरहेको छैन भनेर चाहिँ हामीले थाहा पाउन सकिन्छ यसबाट यसको इन्डिकेटर चाहिँ के हुन्छ भने यसले चाहिँ इन्डिकेट गर्छ कि कम्प्लिकेसन चाहिँ यसले चाहिँ प्रिभेन्ट गर्छ र यो भेराइबल डिस्लेरेसन हामीले हेर्न सक्छौँ यो चाहिँ भी वा यु आकारको हुन्छ कि यु आकारको वा भी आकारको सेप दिन्छ कि यस्तै भेराइबल डिस्लेरेसनले अनि त्यसपछि हामीले चाहिँ के हुन्छ भने बेबी र युटेराइन हाम्रो जुन युटेराइन वाल छ नि त्यो र बेबीको बिचमा अब सर्कुलेसन राम्ररी भइरहेको छैन है भनेर चाहिँ ड्युरिङ फिटल मुभमेन्ट भएको बेलामा चाहिँ अब फिटस भएको बेलामा चाहिँ भएको छैन भनेर चाहिँ हामीले थाहा पाउँछौँ त्यसलाई के भनिन्छ हामीले भेराइबल डिस्लेरेसन भनेको सडन ड्रप अफ दि फिटल हार्ट रेट अनि फेरि ऱ्यापिड रिटर्न हुन्छ कि वात्त घट्छ अनि फेरि बढ्छ कि यसलाई चाहिँ के भनिन्छ हामीले ऱ्यापिड रिटर्न हुन्छ सडन ड्रप भएर ऱ्यापिड रिटर्न हुन्छ भने त्यसलाई हामीले के भन्छौँ भेराइबल डिस्लेरेसन भन्छौँ यति बुझ्नुभयो अब पर्छौँ प्रोलङ डिस्लेरेसन भनेको चाहिँ डिस्लेरेसन हुन्छ त्यो चाहिँ कति पिरियड चाहिँ ग्याप चाहिँ लामो हुन्छ कि ग्रेटर देन 2 मिनट बट लेस देन 10 मिनट यदि 10 मिनटभन्दा बढी भयो भने त्यसलाई चाहिँ हामीले त्यस्तो बेलामा चाहिँ हाम्रो बेसलाई नै चेन्ज गर्नुपर्छ होइन इफ इट लास्ट बिट्विन 2 to 3 मिनट इट इज कल्ड नन रिएस्योरिङ इफ इट इज लास्ट लङ्गर देन 3 मिनट इट इज इमिडिएटली कल्ड एबनर्मल 3 मिनटभन्दा बढी छ भने त्यसलाई भनिन्छ एबनर्मल यदि 2 to 3 मिनट छ भने नन रिएस्योरिङ भनिन्छ र प्रोलङ डिस्लेरेसन छ भने कतिखेर भन्ने ग्रेटर देन 2 मिनट र लेस देन 10 मिनटसम्म के हुनु पर्यो डिस्लेरेसन छ भने प्रोलङ र हेर्नुहोस् है त ग्राफमा हेरौँ यो ग्राफमा के हेर्नु भने हेर्नु यहाँ ग्याप हेर्नु एउटा फिटल यहाँ हेर्नुहोस् है यहाँ डिस्लेरेसन भएको हेर्नु ऱ्यापिड ड्रप भएको फिटल हार्ट रेटको होइन डिस्लेरेसन भएको र यो 2 मिनटभन्दा बढी कतिले 2 मिनटभन्दा बढी र 10 मिनटभन्दा कमको बिचमा हुन्छ त्यसलाई हामीले के भनिन्छ प्रोलङ डिस्लेरेसन हामी चाहिँ यो हामीले चाहिँ के गर्छ इन्टरप्रिटेसन गरिन्छ के अब हामीले सिटिजी त हेऱ्यौँ अब हेरेर चाहिँ हामीले कस्तो केसमा चाहिँ अब ल छिटो गर्नु पर्यो है अब फिटस र फिटसको लाइफ रिस्कमा चाहिँ हामीले कसरी थाहा पाउने त यही फिचर्स हेरेर कुन फिचर्स रिएस्योरिङ नन रिएस्योरिङ र एबनर्मल फिचर्स हेरेर चाहिँ थाहा पाइन्छ रिएस्योरिङ कस्तोलाई भन्छ जतिखेर सबै कुरा नर्मल भएको बेलामा जस्तै एसिलिरेसन छ डिसएसिलिरेसन छैन भेराइबिलिटी चाहिँ ग्रेटर देन 5 to 25 बिट पर मिनट छ भने र बेस लाइन चाहिँ कति छ 110 to 160 बिट पर मिनट भने रिएस्योरिङ सब ठिक छ रिएस्योर हुने कि हामी चाहिँ नन रिएस्योरिङ भनेको चाहिँ चिन्ता लाग्ने कुरा छ है अब चाहिँ हामी चाहिँ वेट एन्ड वाच गर्नुपर्छ हेरिराख्नुपर्छ हामीले सिटिजी बेला बेलामा हेरिराख्नुपर्छ भनेर बुझिन्छ है कति हुनु पर्यो बेसलाइन 100 to 109 डेसम्म 161 to 180 भेराइबिलिटी भनेको लेस देन 5 for 40 to 90 मिनट्स
र डिस्लिरेसन भनेको चाहिँ भेराइबल डिस्लिरेसन हुन्छ हैन टिपिकल्ली विथ युटेराइन कन्ट्र्याक्सन पनि छ अलिअलि र अकरिङ 90 मिनट भन्दा बढी अकर हुन्छ त्यो र कहिलेकाहीँ चाहिँ सिंगल प्रोलङ डिस्लिरेसन छ अप टु 3 मिनट भनेपछि 2 to 3 मिनट भने त्यसलाई के भन्छ हामीले नन रिएस्योरिङ भनिन्छ र एसिलिरेसन त यसै पनि एब्सेन्ट हुने भयो एबनर्मल भनेको चाहिँ सबै एबनर्मलको जस्तै फिटल हार्ट ब्यारिकार्डियामा छ ट्र्याकिकार्डियामा छ वा साइनोसोइडल प्याटर्न छ यसको मतलब मोर देन 10 मिनट भन्दा बढी अनि चाहिँ भेरिएबिलिटी भनेको चाहिँ लेस देन 5 फर 90 मिनट र आइदर माथि चाहिँ टिपिकल हुन्छ नन रिएस्योरिङमा भने एबनर्मल चाहिँ कि टिपिकल पनि हुनसक्छ अटिपिकल पनि भेरिएबल एसिलेरेसन हुन्छ लेट एसिलेरेसन हुन्छ र प्रोलङ डिस्लेरेसन त्यो पनि ग्रेटर देन 3 मिनट अघि हामीले के क्राइटेरिया पढाएको थियौँ त प्रोलङ डिस्लेरेसन 83 भन्दा बढी भयो भने त्यसलाई के भन्छ एबनर्मलको क्याटेगोरीमा राख्छ भने एबनर्मल र यसरी चाहिँ हामीले इन्टरप्रेट गर्न सकिन्छ यदि सिटिजी रिएस्योर छ कि नन रिएस्योर छ कि एबनर्मल छ भनेर हामीले अर्ली आइडेन्टिफाई र अर्ली म्यानेजमेन्ट गर्न सक्छौँ र फिटर र मदरको हेल्थ चाहिँ राम्रो हुन्छ कि कुनै पनि डेन्जर वा कम्प्लिकेसन हुनबाट बचेको हुन्छ क्याटेगोराइजेसन अफ फिटल हार्ट रेट ट्रेसेस यो भनेको हाम्रो चाहिँ त्यो रिएस्योरिङ नन रिएस्योरिङ र एबनर्मललाई हेरेर चाहिँ अब कस्तो छ त हामीले चाहिँ क्याटेगोरीमा डिभाइड गर्छौँ नर्मल छ कतिखेर नर्मल भन्ने यदि 4टे चाहिँ रिएस्योर भयो भने सस्पिसियस कतिखेर भन्ने यति एउटा चाहिँ नन रिएस्योरिङ छ र अरू सबै के छ रिएस्योरिङ छ भने र प्याथोलोजिकल चाहिँ एउटा वा त्योभन्दा बढी एबनर्मल हुन्छ र अर्को भनेको चाहिँ हाम्रो दुईटा वा दुईटा भन्दा बढी नन रिएस्योरिङ हुन्छ भने त्यसलाई प्याथोलोजिकल ठ्याक्कै छुट्टिन्छ कि किनकि प्याथोलोजिकलमा के एड भएको छ एबनर्मल क्याटेगोरी एड भएको छ भने यो भनेको क्याटेगोरिएसन अफ फिटल हार्ट रेट ट्रेसेस यसले चाहिँ हामीले के गर्न सकिन्छ नर्मल सस्पिसियस वा प्याथोलोजिकल क्याटेगोरीलाई छुट्याउने अर्ली आइडेन्टिफाई र अर्ली म्यानेजमेन्ट गर्छौँ त्यही भएर चाहिँ सिटिजी चाहिँ हाम्रो चाहिँ एकदमै हेल्पफुल हुन्छ फिटसको कन्डिसनहरूलाई कस्तो छ त फिटसको कस्तो रेस्पोन्स दिइरहेको छ त्यो युटेराइन कन्ट्र्याक्सनसँग भनेर चाहिँ जुन चाहिँ कोरिलेट गरेर हामी पढ्छौँ त्यसलाई हामीले एकदमै हेल्पफुल हुन्छ र लास्टमा भनेको सिटिजी भनेको के हो त सिटिजी भनेको चाहिँ युटेराइन कन्ट्र्याक्सनसँगै फिटल हार्ट रेट मोनिटरिङ गर्ने रेकर्ड गर्ने भनिन्छ त्यसलाई के भन्छ हामीले कार्डियोटोपोग्राफी यसको डिफ्रेन्ट नेम छ जस्तै इलेक्ट्रोनिक फिटल मोनिटरिङ एनएसटी नन स्ट्रेस टेस्ट पनि भनिन्छ यसलाई अर्को नाम र अर्को भनेको कार्डियोटोपोग्राफी यति हो Thank you so much guys for listening to the class. Subscribe the channel for upcoming video. Stay tuned guys. And don't forget to like the video and the bell icon से press करना